हेलो, अब चाहिँ हामी आज सेवामा जाँदैछौँ, मम्मी र म। यो चाहिँ जिल्ला इसाईको है मम्मी। अनि ढिलो भयो, ढिलो भइसक्यो। लु अब जाउँ हामी। छाता छाता लु, त्यो कुखुरा निस्केपछि बुवा चाहिँ लगाइदिनु है उनीहरूको बाबु। लु छाता ओढौँ मम्मी। मलाई चाहिँ चाहिँदैन, टाउको मलाई चाहिन्छ। यी यस्तो छ, आज पानी परिरहेछ, यी रातभरि पानी पऱ्यो, यी आँगन सुकेको छैन। के भयो छाता? छाता पनि त्यस्तो ल नबिग्रिएको छ है। ल आउनु मम्मी। उयो चाहिँ हाम्रो परेवाको खोर हो, 27-28 वर्ष पुरानो। अनि यो चाहिँ किचीको रुख हो, यहाँ चाहिँ किची मजाले फल्छ। अनि त्यहाँ चाहिँ आँपको रुख हो, आँप टन्न फलेको छ। ल त्यति भए हुन्छ, लु छोटै भए पनि लु अरू। ल अब हामी दुईजना जाँदैछौँ। कस्तो कता यो गेटबाट माथिहरू पक्रिनु पर्ने अवस्था आयो। ए हाम्रोतिर त हजुरहरू एकदमै मम्मी पक्रिदिनुहुन्छ, म भिडियो बनाउनु सजिलो हुन्छ। अब हामी जाँदैछौँ, के कस्तो हुन्छ भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अहिलेसम्म हेरे साथ दिनुभएकोमा धन्यवाद छ। मम्मीले चाहिँ झोलाको चेनै नलगाइकन झोलाको चेन नलगाइकन केही पनि हुँदैन, केही पनि हुँदैन अरे। ओहो, यहाँ त मिठो हावा पो आयो, किनभने यहाँ खुल्ला छ नि त यी। त्यही कारणले यतापट्टि चाहिँ मम्मीले यो रोप्नु भएको, यो के अरे अम्बकको रुखहरू हो। कतिवटा चार पाँचवटा चाहिँ काटिदिनु भयो। आधी घन्टा जति लाग्छ भन्नुहुन्छ, फेरि म ढिलो हिँड्छु भन्नुहुन्छ। मम्मी छिटो हिँड्नेलाई चाहिँ 15 मिनट होला हो मम्मी। मलाई ए त्यसो त मलाई त कति स्वेटर खासमा उल्टो लगाउनु भएर, उल्टो लगाउनु भयो भने फुकाल्नु लु सुल्टो लगाउनु। अब गर्मी हो, जेठ 7 गते सोमबार। ए यो सानो हामी हुँदाखेरि कस्तो थियो, अहिले त चारैतिर घरै घर, कोही त एउटा घर पनि थिएन। घरदेखि हवाई फिल भन्छ, चौबिसम्म सबैदेखि थियो खोलासम्मै। ए बजार हो, कृषि बजार। पहिले चाहिँ हामी यहाँ बाख्रा चराउँथ्यौँ यो कृषि बजारमा, अहिले समयसँगै चेन्ज भएको छ। यहाँ सार्वजनिक शौचालय त्यो हो, अनि यो चाहिँ स्टुडियो ए रङ्गशाला हो। त्यहाँदेखि उता चाहिँ गेमहरू भइरहन्छ, फुटबल कराटेहरू त दिनदिनै हुन्छ जिल्ला क्षेत्रीय स्तरको। आज पनि गेम भएको छ है त्यहाँ, मान्छे त पुरा त्यहाँ हेरिरहेछ त मम्मी। ला हावाले के गर्यो यो छाता त? फेरि मम्मीले बनाइदिएको छाता। रङ्गशालामा हामी आइपुग्यौँ, यहाँ पाडा बसिरहेको छ है। यो रङ्गशालाको वाल हो नि त यी, यत्रो कस्तो चिसा हुरुहुरु आइरहेको छ अहिले चाहिँ। बुवा र म पनि बेला बेलामा हेर्न आउनु नि। साँच्चै यो ड्रेस चाहिँ मेरो गिफ्टेड ड्रेस है, एकदम प्यारी बहिनीले दिएको। थ्याङ्क यू भन्न चाहन्छु बहिनीलाई। त्यतिखेर पो दिएको, लगाएकै थिइनँ, आज फर्स्ट टाइम लगाएको हो। गेम फुटबल भइरहेछ, ऊ फुटबल भइरहेछ यहाँ हेरौँ है। यो यताबाट बस्न पाउने रहेछ। यो पूर्व साइड हो, बेलटार गाईहरूको भइरहेछ 3 दिनदेखि। ऊ त्यो ठुलो बिल्डिङ घर चाहिँ मदन भण्डारी स्मृति बन्दैछ। लो फेरि मेरो यी छाता बिग्रियो है। यतातिर त यस्तो छ, पहिस यो खोला बगरमा त थियो है त। ल माटो पनि खेतीपाती पुरा यो ठाउँतिर, हामी खेल्नु नुहाउन नुहाउन लुगा धुन आउने ठाउँ छ यतै। हे घर बनेर यही बाटो झर्ने, यो खोलाको बाटो चाहिँ अहिले बाटो बनाएछ मान्छेहरूले। ल यहाँदेखि वारपा थियो। समय गएको फर्केर आउँदैन। पहिले यो ठाउँमा सबै बगर थियो, खोला बगेको थियो,
अहिले चाहिँ बाँध बाँधेर खेतीपाती घर जग्गा भएको छ। अनि उता धेरै पर चाहिँ बाँध बाँधेर पुल बनाएको छ। यो ठाउँ यो चाहिँ बरुवा खोला भनिन्छ। अनि उत्ता पर्छ तिजुगा खोला। बरुवा खोला चाहिँ उतादेखि दक्षिण बगेको छ, तिजुगा खोला चाहिँ पश्चिमबाट पूर्व बगेको छ। अनि दुइटाको बिचमा चाहिँ गाईघाट बजार छ। अनि यो गाईघाट त्यहाँ हाइवे पनि छ धरान जाने, साथै उता पनि जान्छ, खोटाङ पनि जान्छ यताबाट। त्यसै कारण सेन्टर भएको कारणले यति धेरै मान्छे थोरै समयमा धेरै मान्छेहरू यहाँ बसोबास गर्न आएको छ। अनि धेरै सबै जातिहरू मिक्स छ यहाँ चाहिँ। यहाँ कति धेरै ढुङ्गाहरू पनि राखेको रहेछ। Dancing is my soul, my savior, the how great are. यहाँ चाहिँ यति धेरै ढुङ्गाहरू। मम्मी उस लतारियो, म त ऊ त्यहाँ घर हो कि भने त मम्मीले ऊ त्यहाँ भन्नुहुन्छ, ल कराउँदैछ त भने वचन बोल्नु थाल्यो हो त रहेछ। मम्मी आज शीतल पनि छ, अलिअलि पसिना आएछ, कस्तो लागिरहेछ तपाईँलाई? राम्रो लाग्यो। स्तुति प्रशंसा झन् मनपर्ने, त्यही सकियो कि क्या हो। अब हामी आइपुग्यौँ। अब यहाँ चाहिँ भिडियो हामी गर्दैनौँ किनभने डिस्टर्ब हुन्छ, मम्मीले डिस्टर्ब गर्नुहुन्छ। अनि फेरि फर्केर जाँदा चाहिँ हामी भिडियो गर्नेछौँ है। अब केही समय हामी यो भित्र प्रवेश गर्नेछौँ। अब प्रोग्राम पनि सिद्धियो यहाँ यहाँ नजिक। अनि दही चिउरा चिनी थप्पी थप्पी घरमा बिहान बिहान खाना मन नलागेको टन्नै पनि भयो। यहाँ निम पत्ता पनि लिएर आएको छ। यो निम पत्ता चाहिँ प्रेसर लो हाई हुनेहरूले खाँदा हुन्छ। अनि यसै धेरै काम गर्छ। अब एलर्जी हुँदाखेरि नुहाउँदा पनि राम्रो हुँदो रहेछ। अनि ग्रिन टी पनि ल्याएको छ यी त्यहाँकै। ग्रिन टी रोप्नुलाई, यसलाई रोप्नलाई यो ग्रिन टी भन्छ नि, मलाई त थाहा पाइन्छ। यो ढुङ्गाहरू बेच्नको लागि राखिरहेको छ जस्तो छ सायद। आजको कस्तो लाग्यो सेवा मम्मी? राम्रो सेवा सङ्गति राम्रो हुन्छ। मलाई पनि रमाइलो लाग्यो यहाँ गाईहरूको कति धेरै दिदीबहिनीहरूसँग देख्न भेट्न चिन्न पाइयो, खुसी लाग्यो। आफू पहिले यो ठाउँमा खेल्न आइन्थ्यो, अनि लुगाहरू धुन कहिले काहीँ खेलिन्थ्यो, हिँडेको डुलेको ठाउँहरूमा यसरी कता भएर हो। आज चाहिँ यसरी यही ठाउँमा फेरि आउन पाइयो, खुसी लाग्यो। थ्याङ्क जानु। यहाँ यो बाछा पनि रहेछ। बाछा छ, बाछाले हान्दैन त होला नि। ओ यो चाहिँ हल्का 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 घाम लाग्यो। यहाँ फोटो खिच्नु पर्ला जस्तो छ। एकछिन हामी फोटो सेसन पनि गऱ्यो मम्मी र म। यो बाख्राले निम पत्तै खाइदियो ऊ यो मुनेहरूले। यो चाहिँ ग्रिन टी हो, रोप्नु पर्नेछ। जाऊँ मम्मी। ओह अब चाहिँ हल्का थ्याङ्गर हावा आयो। अब कुखुरा परेवा पाल्नु, त्यसमा धेरै दुःख गर्नु पर्दैन। कमेनी कान्छीले अस्ति 7,000 जोडी ल्याएको, उसले त 6-7 महिना पाल्छ, बेच्छ। उसले त किनेरै गर्छु यो टिपेर। अब लगेर गमलामा रोप्नेले अक्सिजन पनि राम्रो दिन्छ भन्छ। बाटोमा हिँड्दै गर्दा पुदिना पायौँ। इनर प्लान्ट हो क्या, यो भित्र घरभित्र रोप्न मिल्छ। अनि यसले चाहिँ अक्सिजन फ्लो गर्छ, अक्सिजन दिन्छ। पसिनै पसिनु के केले यी देखाउँ त। यो पुदिना हो, ग्रिन टी र निम पत्ता पनि ल्यायौँ। ग्रिन टी र पुदिना चाहिँ रोप्ने, निम पत्ता चाहिँ सुकाउने। सुकाएर त्यसको पात राख्यो भने प्रिजर्भ गरिराख्दाखेरि धेरै समयसम्म टिक्छ, धेरै वर्षसम्म। त्यसलाई उमारेर त्यसको रस खाँदा अर्थात् जिउमा नुहाउँदा पनि धेरै राम्रो हुने रहेछ है। घाउ खटेरा निको हुने। लु जाउँ अब, यस्तो घाम भयो। पुदिनाले चाहिँ अक्सिजन फ्लो गर्छ, इनर त्यो प्लान्ट हो।
भित्र पनि मजाले रोप्न मिल्छ, कहिले काहीँ बाहिर घाममा राख्दा हुन्छ। अनि त्यसले चाहिँ प्रेसर हाई हुनेहरूले पुदिना निमपत्ता खाँदा राम्रो हुन्छ, प्रेसर नर्मलमा आउँछ, धेरै खानु हुँदैन निमपत्ता फेरि ठिक्कसँग। कहिलेकाहीँ मम्मीको प्रेसर हाई हुन्छ अनि निमपत्ता चबाएर खानुहुन्छ अनि प्रेसर ठिक हुन्छ। बाटो पनि कता हो गएर यो बिरुवामा बसेको छु। यो चाहिँ स्वामीको बोट भन्छ। पानी पनि खाएँ, यी भरि यो पानी आधी भयो। ल, स्वामीको बोट है यो चाहिँ, यस्तो हुन्छ है, यो अलिअलि फल्छ। अनि यो स्वामीको को चाहिँ हावा खानु भन्छ कि, अनि यो चाहिँ पिपलले जसरी अक्सिजन दिन्छ नि, यो स्वामीको बोटले पनि त्यस्तै अक्सिजन दिँदो रहेछ यी। अनि ऊ त्यो चाहिँ पिपलको बोट हो, यो चाहिँ स्वामीको बोट, अनि यो चाहिँ रङ गए चाहिँ रङ्गशाला हो यहाँ गाईघाटको। फेरि निमपत्ता चाहियो यहाँ मम्मीले, ऊ त्यहाँ नानालाई निमपत्ता माग्नु भयो, यहाँ हावा खाना बसेको त निमपत्ता देखेँ, अनि उहाँले निमपत्ता ठिक दिँदै हुनुहुन्छ। मम्मी चाहिँ ऊ त्यो तान बुनिएको ठाउँमा गएर आउनुभयो, म चाहिँ यहाँ हावा खाएर बसेको, यहाँबाट देखिन्छ होला होइन, म चाहिँ तान बुनेको देखाउँछु है अलिकति जुम गरेर देखिदिए जेसु। त्यहाँ यहाँ नजिक यहाँ दुईजना मान्छे अघि तान बुनिरहेको छ, ठुलो तान लगाएको। त्यहाँ चाहिँ खाडीको कपडाहरू रे, काठमाडौँ डिमान्ड हुँदा 5,000, एउटा खाडीको दौरा सुरुवाल यहीँ गाईघाटमा चाहिँ 4,000। उसको आमाले त्यस्तै बुन्थ्यो रहेछ, अनि छोराले सघाएको अहिले सबै, अनि छोरा बुवाहरूले पनि गरे मजाले, दुई तल साढे दुई तल घर पनि बनाएछ मजाको, उहाँहरूको व्यवसाय हुँदोरहेछ। मम्मीले पनि भनिदिएको थियो, कोकुले मम्मीको मम्मी हजुरआमा मेरो कोकुले पनि त्यस्तो तान बुन्नुहुन्थ्यो अरे, तर मम्मी चाहिँ सानै बच्चा हुनुहुन्थ्यो अरे, खेल्दै खेल्दै अनि घाँस काट्ने त्यसै गर्नुहुन्थ्यो, घाँस काट्ने गोठाला गर्ने, तर तान चाहिँ बुन्न सघाउनु भएन छ, अनि मम्मीलाई चाहिँ आउँदैन रहेछ होइन। त्यहाँ तान लगाएको देख्दा मेरो आमाको याद आएर अनि हेर्नु गएको, हेर्नु गएको। म चाहिँ यहाँ फेरि गर्मीले हिँड्नै नसकेर यहाँ म पनि, अनि भिडियो त बनाउनु मन लागेको थियो, म चाहिँ स्याँ स्याँ भएर अनि म चाहिँ यहीँ बसेको एकछिन। यहाँ मजाले यो स्वामीको यो अक्सिजन हावा खाँदै, ल अब चाहिँ हामी यो ठाउँबाट जान्छौँ। यी झोला यहाँ छ, थर्मोस पनि युज दियो, अब कुदिनु भएको छ यहाँ आन्टीले। हामी घर लाग्यो, यति धेरै भयो निमपत्ता, थ्याङ्कर। आज त सेवामा आएको त धेरै पो ब्लेसिङ पाएँ त, चाहिने चाहिने निमपत्ता चाहिएको थियो, दुई ठाउँबाट निमपत्ता पायौँ, अनि अनि पुदिना पनि चाहिएको थियो, अनि ग्रिन टी त म त त्यो राम्रोसँग थाहै थिएन, त्यो पनि चाहिएको। त्यो भातमा लाग्दा पनि नरम हुन्छ अरे, त्यसको पात पात ए चिया पकाउँदा त्यसकै रङ आउँछ। अँ, चिया पकाउँदा चाहिँ म ग्रिन टी भनेर त खाएको छु, तर यही हो भने चाहिँ थाहा थिएन कि। अर्को धुलो पनि त ग्रिन टी भन्छ, धुलो अर्कै होला, यो चाहिँ चियापत्ती भन्छ, ग्रिन टी भन्यो, ग्रिन टी भन्दै। ल, यस सगरमाथा कृषि बजार, पहिलेको हाम्रो कुरो यहाँ उखाल्थ्यौँ, अनि बाख्रा चराउने ठाउँ, अहिले यस्तो डेभलप भएको छ। ल, कति छिटो, म कलेज 12 पढिन्जेलसम्म यहाँ कुरो घारी थियो अनि बाख्रा चराउँथ्यौँ। अहिले सागसब्जीको बजार, तरकारी बजार, बोजो हामीले भेट्यो। ए, यो बोजोको पनि यो डाँट चाहिँ धोएर सुकाएर राख्ने भयो, अनि घाँटी दुख्दा खाने हो। पात मात्र त के लानु, अब चाहिँ घर आइपुग्यो, अहिले चाहिँ घाम लागेको छ, अनि आएर मम्मीले त्यो कलमा पानी हालिदिए हुन्छ, सुकेछ। ल, आजको घर गएदेखि त्यहाँ अब प्रोग्राममा रह्यो, प्रोग्रामको चाहिँ भिडियो खिच्न अलि मिलेन, खिचिनँ, अनि खायौँ पनि हामीले दही चिनी चिउरा एकदम मिठो थियो, खायौँ थपी थपी, अनि आयो, अनि हामीले केही जडीबुटीको उहरू पनि पायौँ। यो
आज चाहिँ जडीबुटी के पायो भने पुदिना बोजो निमपत्ता अनि ग्रिन टी पाएको एकदमै यो चाहिने कुरा हो र आजको भ्लग अब म यहीँ इन गर्छु कस्तो लाग्यो यहाँले कमेन्ट गर्न सक्नुहुनेछ नयाँ कोही हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब नोटिफिकेसन अल बेल आइकन अलमा क्लिक गरिदिनु होला जति पनि भिडियो आउँछ यहाँले हेर्न सक्नुहुन्छ थ्याङ्क यू टेक केयर बाई बाई।